हेलो हाई एन्ड भेरी गुड आफ्टरनुन है। अहिले चाहिँ हामी दिउँसोको समयमा छौँ अनि अलिअलि घाम लागिरहेछ। मैले चाहिँ आज धेरै दिनपछि ब्लग बनाउँदैछु अनि आजको ब्लग चाहिँ साइक्लिङ ब्लग हुँदैछ। सायद मेरो च्यानलमा पहिलोपल्ट चाहिँ आज साइक्लिङ ब्लग हाल्दैछु अनि मसँग चाहिँ मेरो भाइहरू पनि छन्। हेलो हेलो। ऊ एकजना अनि उता अर्कोजना, नाम आफै भन त। हामी तिनजना। नाम भन न। मेरो नाम जामयाङ अफ सागर शेर्पा। सागर शेर्पा, तर च्यानलको नाम जामयाङ अफिसियल छ, उसले भनिसक्यो। नाम भन। म चाहिँ छिवाङ शेर्पा, फ्रम ओखलढुङ्गा पनि भन्दिउँ न। ओके, एड्रेस सहित भनिसकेको छ। ओके, हामी तिनजना चाहिँ आज साइक्लिङ ब्लगमा निक्लिँदैछौँ है। हेर्दै गर्नु होला। समताको बाटो, हामी चाहिँ अहिले अरुणिमा सेकेन्डरी स्कुलको नजिकमा यो कुमारी गाउँतर्फ चाहिँ अगाडि बढ्दैछौँ। आज चाहिँ प्रायः खुल्ला छ है बाटो, किनभने आज चाहिँ लोकल इलेक्सन भइरहेछ नेपालमा चाहिँ, नेपालभरि नै। अनि त्यही कारणले सवारी साधनहरू चाहिँ पास बिना घुम्न दिएको छैन, त्यसैले पनि रोडहरू चाहिँ खाली खाली छ एकदम। अनि हामीलाई मजाले घुम्न पाइरहेछ। यहाँ चाहिँ पासाङ भेटिया छ, ऊ चाहिँ हेलमेट मात्र लगाएर हिँडिरहेछ। एट्स मङ्किज काका भतिजहरू। एकछिनमा कस्तो बाटो नभन न, रनिङ रनिङ हो रनिङ। मङ्की विथ बेबी, होइन सागरको उसले साइकलले झन्डै लागेको बच्चालाई, त्यही भएर बच्चा कुदेर साइकलतिर आइरहेको थियो कि, किन झुक्किएको? हम झुकेका नै। हामी चाहिँ पशुपति क्षेत्रमा आइसकेका छौँ। हिन्दूहरूको पशुपतिनाथ मन्दिर क्षेत्र यहाँतिर चाहिँ। खाल्डाखुल्टीमा चाहिँ क्यामेरा जोगाउनु पर्ने अवस्था देखियो, नत्र घोप्टिने रहेछ त्यस डरो कसै पनि। है माया, म यस्तो भाइलाई पुरा साइड हानिदिइरहेछ केटीहरूले, के साह्रो हो अन्त। बाटो बाटोमा माया भन्दै बोलाउँछ त। अयो, पहिला पहिला केटाहरूले मात्र केटी झिस्क्याउँथे, अहिले चाहिँ केटीहरूले केटा झिस्क्याउन थाले थाले छ, होइन? गाह्रो छ हौ हामीलाई। अझ भाइको पसिना पुछिदिने रे। गाह्रो छ है यहाँतिर चाहिँ, अफ रोड छ सायद, यहाँ चाहिँ अहिलेसम्म पिच भएकै थिएन होला। हामी चाहिँ साइकल राखेर डाँडातिर जाँदैछौँ। ह्यान्डसम गाइजहरू हामी चाहिँ के अरे लभ डाँडाको मुनि तल यो बालुवाको टारमा छौँ होइन। यहाँतिर चाहिँ सुन्दर दृश्यहरू होइन,
वरीपरी जोड़ी अगि बाटो में मया भन्दै बोलाउने ल्याउनु पर्थ्यो नि हामीले एकजनाको खाँचो छ बाटो बाटो में मया भनेर बोलाको हेर्दा चाहिँ मया भन्छ 100 रे भेट्छ लाइन नै छ जस्तो लाग्दै छ के अनि यो ह्यान्डसम को पनि त्यस्तै लाग्दै छ मलाई यो एरिया है घुम्न आउनको लागि एकदम राम्रो छ यहाँ आसपासमा बौद्ध क्षेत्र में आउनुहुन्छ भने थाहा छैन भने चाहिँ तर प्रायलाई चाहिँ थाहा हुन सक्छ हेलो हेलो ऊ चाहिँ खत्रै सिंगर हो बाथरूम को लुगा धुने बेलामा मुख भरि तारिफ गर्दिनु भयो खुसी लाग्यो उकालो बाटो छ यहाँतिर उकालो गजबसँगले छ म त यतातिर चढेँ कसरी त्यत्रो डाँडा पुर्ने कुन शक्ति आउन आँट्यो यहाँ प्रश्न पार्दैनस् आज यो ठाउँ चाँडै बन्द गर्नु पर्यो यार साह्रै यो भएन विरक्त लाग्यो एउटा होइन एक्साइजेटहरूको चाहिँ किन याद गरिरहेको बित्थामा पनि हेरिरहेको छु थाकेको हो तिमी राम्रो छ यो ठाउँ है धेरै जस्तो त यहाँको हुन्छ नि दिदी यहाँको त्यो माहौल नै छुट्टै छ क्या है यदि कोही चाहनुहुन्छ भने के हो मिलेर आउने विचार हो त्यस्तो होइन ए भएको पनि अरू लिएर आउँदो रहेछ गाह्रो छ हो कोही कोहीलाई फोटो खिच्नु मोटामा आज मलाई फोटो खिच्न मुड छैन मुडले खिच्ने हो मुडले खिच्ने हो मुड छैन मलाई अन्त भनेको ऊ मात्र फोटोको लागि सधैँ तयार हो क्या किन बाबा आज फोटो नखिच भनेको छ आज मलाई अन्जान मान्छेले माया भनेको छ नि त मकै परेर हो कि क्या पसिना पुस्दिने कुरो भइरहेको छ गाह्रो छ अन्जान मायालु झुक्छ है वरिपरि यतातिर चाहिँ एयरपोर्ट त्यतातिर बौद्ध तर घामले प्रश्न देखाएको छैन यता चाहिँ गोकर्णेश्वर कालेश्वरी मनोहरा डाँडामा चाहिँ मान्छेको भिडभाड छ पुरैसँगले सागर पुरा बिरहमा जल्या छ कि क्या कुरो भयो त बेलैमा होइन बेलै डान्सर टिकटकै सानो नानीहरूको टिकटक चलिरहेको छ यस्तो चाहिँ के भन्न आँट्यो ए थाकेको रे उता फोटो खिचौँ भन्न लागेको थिएँ मैले यहाँ माथि खिचौँ आऊ हामी चाहिँ यतामाथि फोटो खिच्छौँ है त हामी चाहिँ ओह्रालो लाग्यौँ अहिले चाहिँ घाममा अलि डुब्यो है यतातिर प्रष्ट देखिरहेछ यहाँतिर चाहिँ कोलोनी छ है त्यहाँ अगाडितिर यहाँतिर चाहिँ
यस्तो छ पुरै के भन्छ कटेरो छ यतातिर चाहिँ बसाइ हेर्नुहोस्. यो चाहिँ पशुपतिनाथको जग्गा हो. यो सायद एक वर्ष अगाडि होला यहाँतिरबाट चाहिँ सबैलाई खेदाइएको थियो है सरकारले चाहिँ. यो जग्गा चाहिँ पहिला चाहिँ सरकारी थियो अनि पशुपतिनाथ मन्दिरलाई दिएको होइन अनि पशुपति क्षेत्र विकास कोषले चाहिँ यहाँबाट मान्छेहरू चाहिँ लखेट दिएको थियो है. अनि अहिले फेरि फर्केर बसेछन् कतिजना चाहिँ. यो क्षेत्रमा चाहिँ हस्पिटलहरू खै गौशाला के बनाउने भनेको छ. यो पर देखिएको चाहिँ गौशाला हो अहिले. पहिला एयरपोर्टको पछाडि भएको गौशाला यता सारेको छ अनि यहाँतिर चाहिँ अहिले चाहिँ पाखा छ पुरै अनि मान्छेहरू चाहिँ घुम्न आउनलाई एकदम राम्रो छ. यस्तो छ यहाँतिर अलिक पुरै यहाँबाट बाहिरबाट अहिले चाहिँ घाम अस्ताउन लागिसक्यो होइन बेलुकी भइसक्यो छुट्यो अरे करेन्ट च्यालेन्ज लाग्यो करेन्ट च्यालेन्ज गर्ने हो कुनै दिन गर्ने हो च्यालेन्ज गर्ने हो करेन्ट करेन्ट च्यालेन्जको तारिफ भएको ए तिम्रो हेरेछ ओ नाइस. अस्ति चाहिँ हामीले उसको च्यानलमा चाहिँ करेन्ट करेन्ट है के उच्चारण गरेछु करेन्ट च्यालेन्ज गरेको थियौँ. कोरियन चाउचाउ होइन कोरियन फ्लेभरको नेपाली चाउचाउ कोरियन होइन. अनि त्यो करेन्ट च्यालेन्जको चाहिँ तारिफ भयो अरे भनेर उसले चाहिँ भर्खरै सुनाइरहेको छ यहाँनिर मैले है हजुर मैले मैले मान्छेले मैले खाएको नि करेन्ट च्यालेन्ज मसँग गरेको नि कति भोल्टेजको खायो है नाइस. कता गयो त्यो हरायो त्यो मान्छे त माथि जुन आइसकेछ है पुरै आकाशमा. मेरो हात देखाउन नमिल्ला अहिलेको माहौलमा. उसले हात कतिचोटि देखायो भ्लगमा. मैले हात देखाएँ तिमीले होइन के साह्रो ह्यान्डसम भएको मात्रै म के खाएर भएको होइन. यहाँतिर चाहिँ एकदम शान्त छ हावा सिरसिर चलिरहेछ हरियाली छ पुरैसँगले सागर अघि अघि छ. हेर्नुहोस् यी दुईजना पुरा जापमा छन् त्यही भएर जङ्गलमा सुतिरहेछन्. अरूको जोडी हुन्छ हाम्रो त यी बी जोडीको बीलाई हटाइदेऊ जोडी हुन्छ. यस्तो दामी ठाउँ छ है यहाँतिर शान्त पाखा होइन डाँडा डाँडामा हिँड्ने बाटो अहिले चाहिँ घाम अस्ताएको छ अनि घाम अस्ताइसकिसकेपछिको छुट्टै हो. यहाँ पर डाँडामा टिकटक बनिरहेछ चलिरहेछ 50 नम्बर कट्रे केटाहरूको एक्सले भरिया छ कि क्या काठमाडौँ हा एक्स वाई जेडहरू आफ्नै कापी छ यार है. त्यो स्टेप काटेर याफमा पुग्ने हो कि हजुर काटेर पो कटेर एक्स पछि एक्स वेट अ मिनट हु
are you? Last ma F. A B C D nursery ma puriya ra. Pura sangali pada unu parne baaye ta sagar lai ta. हो हामी बालुवाखानीमा छौँ, हामी लाभडाँडा एरियामा छौँ, यहाँ चाहिँ विशेष जोडीहरू हामी पाउँछौँ, हामी जस्तोहरू पनि पाउनुहुनेछ कतिको चाहिँ यहाँ आएर चाहिँ हुन्छ नि त याक्सियाफहरू है खतरा छ उसको कुरा. यो चाहिँ यहाँको एरिया है, म चाहिँ घुमाएर देखाउँदैछु तपाईँलाई. आकाशमा चराहरू उडिरहेका छन्, हल्का हावा चलिरहेछ, अर्को भाइ तल पुगेर बसिरहेछ. हामी चाहिँ त्यता तल झर्दैछौँ यहाँबाट. यस्तो छ बाटो, हल्का रमाइलो होइन, प्रस्थान गर्दैछौँ. भइरहेको छ हामीहरूको के सवारी हो हामीले यहाँ यो ठाउँमा हामीले साइकल पनि ब्लग बनाएको थियो यहाँ. अँ उसको च्यानलमा चाहिँ यहाँ सुरुमा प्रोमो चाहिँ यहाँनिर चाहिँ पुरा खिचेर हालिदिएको थियौँ हामीले होइन. तपाईँले जम्याङ अफिसियल खोजेर चाहिँ उसको च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ. तर बिचमा उसले भिडियोहरू हालेको छैन आज. लोकल इलेक्सन भइरहेछ नेपालमा. ल हामी चाहिँ अब लपडाँडाबाट फर्किँदैछौँ. अघि चाहिँ भिडियो बिग्रेछ होइन, अघिको चाहिँ म हाल्दिनँ र यसपालिको चाहिँ सायद राम्रो हुन्छ होइन, किनभने अघि चाहिँ वाइड एङ्गलमा खिचिन छु मैले, अहिले चाहिँ वाइड एङ्गलमा छ र हामी चाहिँ यो लपडाँडामा आएर बसेर फर्किँदा जरुर रनिङ चलिरहेछ. रङ तलबाट माथि सागरकै फसी गए. व्यवस्थित नभएर के भए हुन्थ्यो जस्तो लाग्छ. यहाँतिर चाहिँ सागरले सबैले बोलाउँछ किनभने ऊ चाहिँ यतातिर परिचित छ है यो क्षेत्रमा चाहिँ. अनि सुई यहाँ कुदायो होला अनि बिग्रिहाल्छ नि. पुरा मन्दिरभन्दा मुनिको रोड है. सुन्दर
बागमती में पुगे फिर कहाँ गए ल दक्षिण ढोका साइड तीर जो वारीपटी बड़ ठीक शांत आज रोड में है सदैं हिड़ा खेरी हो हल्ला एकदम धेरे हो गाड़ी को मात्रा एकदम धेरे हो आज खुला स्थानीय तह निर्वाचन को कारण सब गाड़ी गुड़न देखना ज जसले पास ली उ गुड़न देख अत्यावश्यक है मान्छेहरु अनि वीआईपी हरुलाई भनौं न अलि छिटो गयो त रेस ल रेस सागर को के सारा चाहिँ के हो होला के कसरी चिप्लिया हो ये लगे माटो में हो कहीं भाई ना छोड़ दे अब लड़ी सके के ठीक ए लगे अंगसंगे गए तो ए तिमी संगसंगे कुदे तो अनि यसो हल्का हल्ला आयो भने लडी हाल्छन् ए भनेपछि रिजन बल्ल थाहा भयो सागरको टायरमा चाहिँ उसकोले छोएर चाहिँ लडेको रहेछ म चाहिँ सोचिराथे त्यहाँतिर माटो थियो माटोमा चाहिँ चिप्लेर लड्यो होला भन्ने सोचिराथे धन्न उभोतिर लड्यो नभए पछाडि स्कुटी आइराथे आज फर्स्ट टाइम राइडिङ गर्छु गियर बिग्री रहा हो गियर घटाउनु पर्ने अवस्था हामी चाहिँ ल अब नारायण टार तीर मोड़ जैसे बागमती खोला को पुल हो ल सी यू बौद्धर पार्टी रोड यो चाहिँ बौद्ध रोड भनिन्छ हैन अहिले चाहिँ चामुण्डा गेटको अगाडि छौ हामी बौद्ध देखेको मुङ है
पल्लोपट्टी गेट अगड़ी लिबर्टी स्कूल मैं तो ठा भेन अरला सो लिबर्टी स्कूल सोधी रहो मैं ठेक यहाँ तो ठा भेन कता हो सायद आसपास हो भित्र भित्र स्कूल के होना हो रोड में प्राय एकदम कमती के रोड में पसल कर्पोरेट अफिस के डल पाँच तारा भन्दाखे तब नबुझ् सकते तारा चाहे हम भाषा में मोही हाई शेर्प भाषा में हालिद कहीं हम पीपल बोर्ड में गाड़ी पुगि सकता अलग हो पूरा रोड खाली हाई सब जाते पूरा जाम होना बीमार हो आज से खाली आज से काठमाडौं भन्छ कि जस्तो भएर छ खाली रोड में देव्रे मोड़ पालो कसले गए हमी से देव्रे मोड़े जान सकते तर उ सीधे गई मन पछ्या उल्टा ढोटो यहाँ तीर हम टोल में छिर्द हम बौद्ध नगर यह हम टोल को गेट हो खास में यहाँ तीर चाहे भर्खर पीच भाई दामी सर रोड एकदम कम ठीक कहीं लड़ी हाल हो भर्खर हो तिम्रो टायर में सही दिए उसे हैंडल राम्ररी समातेको थिएन के अरे नभएदेखि तिमी चाहिँ लडाउँथ्यो देव्रे देव्रे यहाँ तिर चाहिँ यस्तो कोई बात छैन ठोक्यो ऊ आत्यो छोड़ दियो क्या ठीक कहिले काही भइहाल्छ यो सामान्य कुरा हो हाम्रो चोक में पुगेका छौं
बाट र फाइनल्ली हामी चाहिँ घरमा पुगिसकेका छौँ। पुगेको मात्रै होइन, नआएर एकदमै होइन फ्रेस भइसकेको छौँ। अनि आज चाहिँ मैले साइक्लिङ ब्लग चाहिँ फुल्ली खिच्न खोजिरहेको थिएँ, तर सुरुमा चाहिँ के भयो भन्दाखेरि अलिकति त्यो क्यामेराको एङ्गल नमिलेर होइन राम्रो आएन, अनि त्यही कारणले मैले थोरै मात्र भिडियो राख्छु अनि राखेको छु है, किनभने मैले यतिन्जेल यो हेर्दै गर्दाखेरि चाहिँ तपाईँले हेरिसक्नु भएको हुन्छ। अनि र लप डाँडा पुग्यौँ, अनि लप डाँडा पुगिसकेर फर्किँदाखेरिको चाहिँ सबै कुराहरू चाहिँ भिडियोमा चाहिँ समावेश भएको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, किनभने तपाईँको कमेन्टले चाहिँ आगामी दिनमा भिडियो कस्तो बनाउने भनेर चाहिँ मलाई थाहा हुन्छ होइन। अनि त्यसै कारणले कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब नगरिकन हेर्दै हुनुहुन्छ भने चाहिँ अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् होइन, र आगामी दिनमा फेरि पनि अरू भिडियो लिएर आउने नै छु। तबसम्मको लागि चाहिँ बिदा हुन्छु, बाई बाई।